हेर्दा हेर्दै यसरी अस्थायी 22 जना मर्नुभन्दा अगाडि पाइलटले यस्तो भनेका रहेछन्। पोखराबाट जोमसोम जानु अघि उत्सवका बुबाले भन्नुभएको थियो, शुभयात्रा बाबु। तारा एयर दुर्घटना भौगोलिक विकटता र प्रतिकूल मौसमले शव खोज्न निकै कठिनै। तारा एयरको दुर्घटनामा मृत्यु हुनेको शव काठमाडौँ ल्याइने पोस्टमार्टम पछि मात्रै आफन्तलाई बुझाउने सरकारको घोषणा। जहाज दुर्घटनामा ज्यान गुमाएका अधिकांशको शव सङ्कलन, थप सङ्कलन खराब मौसमका कारण प्रभावित। एकल आमाले हुर्काएर एयर होस्टेस बनेकी कृष्मी पनि अस्थायीन। तारा एयर दुर्घटना अपडेट। प्रतिकूल मौसमका बीच खोजी कार्य जारी, देखिएका शवहरू तान्न निकै कठिन। तारा एयरको जहाज दुर्घटनामा एकै परिवारका 4 जनाको मृत्यु भएपछि शोकमा डुब्यो गोर्खाको एक गाउँ। विमान दुर्घटनामा धनुषाका एकै परिवारका 7 जनाको मृत्यु। अन्यको अवस्था के छ यसबारे पुरा जानकारी। घटनास्थलमा पुग्यो सेना, प्रहरी र शेर्पाको टोली। बाक्लो हुस्सुका कारण शव सङ्कलनमा निकै कठिनै। तारा एयरलाइन्स दुर्घटना, 14 जनाको शव फेला, अन्यको खोजी जारी। तारा एयरको जहाज दुर्घटनामा थप उद्धार टोली लिएर गएको हेलिकप्टर अवतरण गर्नै सकेन। तारा एयरको दुर्घटनामा मृतकको शव काठमाडौँ ल्याइने। केही सब भिर र खोजमा फसेको छ। ठाउँ अप्ठ्यारो भएकाले सङ्कलनमा समस्या भएको जानकारी। सहजै पुग्न नसकिने ठाउँमा ठोकियो जहाज। पड्किएको आवाजका आधारमा खोजी भएको स्थानीयहरूको जानकारी। तारा एयर विमान दुर्घटनामा मृतकको शव काठमाडौँ ल्याइने, आजै छानबिन समिति गठन गरिने। दुर्घटनास्थल पुगेका व्यक्तिको बयान। घाइते भेटिन्छन् कि भन्ने आशाले बिहानैदेखि खोज्यौँ, तर आशा नै निराशामा परिणत भयो। अन्ततः हराएको तारा एयरको विमान निकै क्षत-विक्षत अवस्थामा भेटियो। सबैजनाको मृत्यु भएको पुष्टि। घटनास्थल पुगेका शेरचन भन्छन् शव चिनिने अवस्थामा छैन। घटनास्थलमा पुगेका स्थानीय भन्छन् शव क्षत-विक्षत अवस्थामा छन्। विमान दुर्घटनामा पुग्यो उद्धार टोली, शव कलेक्सन गरिँदै। एयरसकुममा खोज्न गएकाहरूले फेला पारे दुर्घटनाग्रस्त तारा एयरको जहाज, पठाए तस्बिर। यी हुन् घटनाग्रस्त विमानस्थल सावर यात्रु र चालक दलका सदस्यसहित पुरा जानकारी। विमान दुर्घटना भएको पुष्टि। थासाङको डाँडोमा भेटियो विमान। सम्पर्कविहीन जहाज दुर्घटना अवस्थामा भेटिएपछि देश नै शोकमग्न। तारा एयरको विमान दुर्घटनामा एकै परिवारका 4 जना र 7 जनाको मृत्युले देशैभरि रुवाबासी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन यदि तपाईहरूले हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तारा एयरको जहाज दुर्घटनामा परि ज्यान गुमाएकाहरू अधिकांशको शव सङ्कलन भएको छ। अब केही शव सङ्कलन गर्न बाँकी रहेको मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले जानकारी दिएका छन्। मौसम खराबीका कारण थप खोजीको काम प्रभावित भएको उनले जानकारी दिएका छन्। सङ्ख्या यति नै भन्नुभन्दा पनि अधिकांश शव सङ्कलन भएर होली प्याडसम्म ल्याउने क्रम जारी रहेको छ। पैदल गएको टोली यसमा खटिएको उनले बताएका छन्। तर निरन्तर खोजी र सङ्कलनमा खराब मौसमले समस्या भएको बताएका हुन्। हाम्रो ध्यान सकेसम्म छिटो सङ्कलन गर्ने र एकीकृत गरेर पठाउने भन्नेमै भएको उनले बताएका छन्। उनले शव राजधानी पठाउने वा पोखरा भन्ने कुराको निक्र्यौली सबै शव सङ्कलन गरेर कोबाङ पुर्याएपछि मात्र हुने बताएका छन्। पहिला सङ्कलन गरेर शवहरू एकीकृत गर्ने र होलिप्याडसम्म ल्याउने, कोबाङमा पुर्याउने काम हुन्छ। त्यतिन्जेल माथिबाट जे निर्देशन हुन्छ त्यही हो गर्ने उनले बताएका छन्। अहिले नै काठमाडौँ या पोखरा भन्नेमा केही निर्णय नभएको समेत उनले जानकारी दिएका छन्। हिजो बिहानदेखि सम्पर्कविहीन रहेको चालक दलका 3 सहित 22 जना सवार तारा एयरको जहाज आज बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 को साने सरे भन्ने ठाउँमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो। विक्षत अवस्थामा आज बिहान यार्स गुम्बा खोज्न गएको स्थानीयले देखेपछि जहाजको अवस्था पत्ता लागेको हो।
कोबाङबाट हेलिकप्टरमा गएका नेपाली सेनासहित सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र शेर्पाको टोली घटनास्थल पुगेको सिडिओ शर्माले जानकारी दिएका हुन्। पैदल मार्गबाट गएका करिब 100 को संख्या रहेका सुरक्षाकर्मीको टोली पनि घटनास्थल नजिकै पुगेको छ। उनले भने पहिलो चरणमा घटनास्थलको सुरक्षा, यात्रुको खोजी र पहिचानमा जुटेको बताएका छन्। यात्रुको अवस्था, पहिचान, सुरक्षित रहेको सामान सङ्कलन र मुचुल्का तयार पारेपछि हेलिकप्टरबाट कोबाङ र शव र सामग्री झारिने र त्यसपछि सबै कुरा यकिन हुने सिडिओ शर्माले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता पोखराबाट जोमसोम उड्नु अघि उत्सवका अर्थात् पाइलटका बुबाले शुभयात्रा बाबु भनेर भन्नुभएको खबर प्राप्त भएको छ। रुकुम पश्चिमको चौरजहरी नगरपालिका 3 लापुले गाउँमा उत्सव पोखरेल को पाइलटको रूपमा रहेर उडाएको तारा एयरको विमान आइतबार पोखराबाट जोमसोमका लागि 9:55 उडेको थियो। साथमा हुनुहुन्थ्यो सिनियर पाइलट प्रभाकर घिमिरे भने उड्नु अघि जाजरकोटमा नलगाड नगरपालिकाको शिक्षा शाखामा कार्यरत बुबा मणिराम पोखरेलसँगको मोबाइल कुराकानीमा भन्नुभएको थियो, बुबा म अर्को उडानको तयारीमा छु। पोखराबाट जोमसोम बुबाले भन्नुभयो, शुभयात्रा बाबु जाजरकोट सदरमुकामबाट कार्यक्षेत्र नलगाड नगरपालिकाको दल्ली नपुग्दै खबर सुनियो तारा एयरको विमान सम्पर्कविहीन भयो। त्यही विमान आज बिहान मुस्ताङको थासङ गाउँपालिका 2 सानो सेरीमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ। पूर्ण रूपमा क्षतिग्रस्त विमानचालक दलका 3 सदस्य, 4 भारतीय, 2 जर्मनी र 13 जना नेपाली नागरिक सहित 22 जना रहेका थिए। दर्शक महानुभावहरू, आज नेपाल आमा रोइरहेकी छिन्, नेपालीहरू रोइरहेका छन्, परिवारजनहरू रोइरहेका छन्। हो दर्शकबिन, तारा एयरलाइन्स दर्शकबिन दुर्घटना अवस्थामा फेला परेपछि यति बेला सब एरोप्लेन सबै क्षत विशत अवस्थामा फेला परेपछि नेपालीहरू निकै भक्कानिएका छन्। दर्शकबिन, मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले पनि नेपालमा यस्ता खाले घटना नदोहोरिन् भने दर्शकबिन यदि कोही दोषी छ भने उसलाई कारबाही होस्। र दर्शक महानुभावहरू, तपाईँहरूले पनि हार्दिक श्रद्धाञ्जली भन्दै अब आइन्दा यस्ता घटना नेपालहरूमा कहिले पनि नघटुन् भनेर एउटा यो भिडियोलाई एउटा लाइक गरी, दर्शक महानुभावहरू एउटा सेयर गरी कमेन्ट बक्समा गई श्रद्धाञ्जली दिन पनि नभुल्नुहोला। दर्शकबिन, तारा एयरको दुर्घटनाग्रस्त जहाजको स्थानमा पुगेका स्थानीयहरूले अहिले सब सङ्कलन गरिरहेका छन्। जहाजमा आगो नलागेको उनीहरूले बताए तापनि कतिपय स्थानीयहरूले आगोको मुस्लो जलिरहेको बताएका छन्। स्थानीय इन्द्रसिंह शेरचनले केही शव भिर र खोचमा फसेको र केहीलाई सङ्कलन गरिसकेको बताएका छन्। शवहरू गन्दै छौँ, अप्ठ्यारो छ ठाउँ उनले भने। सुरुमा भर्खर आएको हुनाले केही शव अङ्गभङ्ग देखेर नचिनिने अवस्था लागेको थियो, तर सबै शवहरू चिनिने अवस्थामा रहेछन्। आगो लागेको नरहेछ भनेर उनले चाहिँ भनिरहेको अवस्थामा कतिपयले आगो लागिरहेको दर्शकबिन पुष्टि समेत गरिसकेको अवस्था रहेको छ। यसैबीच भर्खरै मात्र प्राप्त जानकारी अनुसार तारा एयरलाइन्सको जहाज दुर्घटनामा परेका 14 जनाको शव फेला परेको छ। अन्यको भिर तथा खोजमा शव रहेको र निकाल्न पनि एकदमै कठिन परिएको बताइरहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार जहाजमा सवार 22 जना मध्ये हालसम्म 14 जनाको शव फेला परेको हो। हालसम्म हाम्रो उद्धार टिमले 14 जनाको शव भेटेको छ। 12 जनाको छरिएको अवस्थामा र 2 जनाको चेपिएको अवस्थामा फेला पारेको जानकारी दिएका छन्। अन्यको खोजी भइरहेको छ। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक तथा प्रवक्ता देवचन्द्र लाल कणले जानकारी दिएका छन्। कणको अनुसार अन्य खोजी कार्य जारी रहेको छ। यात्रुको अवस्था पहिचान, सुरक्षित रहेका सामान सङ्कलन गरी मुचुल्का तयार पारिसकेपछि हेलिकप्टरबाट पहिले कोबाङ ल्याउने योजना रहेको बताएका छन्। आइतबार बिहान हराएको जहाज आज बिहान मुस्ताङको थासङ गाउँपालिका 2 को सानो सरे भन्ने ठाउँमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको हो। जहाजलाई यार्सा खोज्न गएका स्थानीयहरूले टोलीले भेटाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, आइतबार बिहानदेखि बेपत्ता तारा एयरको विमान फेला परेको छ। यार्सा गुम्बा टिप्न गएको 9 जनाको टोलीले विमान फेला पारेको हो। अहिले घटनास्थलमा 3 जना सुरक्षाकर्मीको टोली पुगेको जानकारी दिएको छ। फिस्टेल एयर मार्फत पुगेको टोलीले अहिले दुर्घटनामा अनुसन्धानको काम थालेको त्यही रहेका बागलुङका विशाल घरती मगरले बताएका छन्। विशाल सहित 3 जनाको टोलीले विमान दुर्घटना भएको फेला पारेपछि प्रहरीलाई खबर गरेका थिए। अहिले 8 जना यार्सा टिप्न गएको टोली, 1 स्थानीय र 3 जना सुरक्षाकर्मी
प्रहरीको टोली घटनास्थलमा रहेको जानकारी प्राप्त भएको छ। विशाल सहितको टोलीले विमान दुर्घटना भएको आवाज सुनेको आइतबार नै प्रहरीलाई खबर गरेका थिए। उनीहरूको नजिक जानकारीकै आधारमा सुरक्षाकर्मीले त्यहाँ दुर्घटना भएको हुन सक्ने अनुमान समेत गरेको थियो र तर आइतबार दिनभर खोजे पनि विमान फेला पर्न नसकेपछि दर्शकबिन यति बेला नेपालैभरि रुवाबसी चलेको छ। दुर्घटनाबारे विशालले बयान दिँदै अहिले यहाँ विमान दुर्घटना स्थलमा हेलिकप्टर मार्फत एकजना प्रहरी, एकजना सेना र एकजना अर्को सर आउनु भएको छ। हामी 8 जना छौँ, अर्को एकजना स्थानीय पनि आइपुग्नु भएको छ। हामी 2 जना बागलुङका छौँ र अरू यतैका स्थानीय हुनुहुन्छ। उहाँहरू पनि यार्सा टिप्न आउनु भएको उनले बताएका छन्। आइतबार बिहान हामी यार्सा खोजिरहेका थियौँ, बाक्लो कुहिरो लागिरहेको थियो। एक्कासी पेलेन कराउँदै आयो, एकैछिनमा पड्किएको आवाज आयो, त्यसपछि पेलेनको आवाज आएन, कता गयो केही देखिएन उनले बताए।